लसो फ्याकुला जोडले नमस्कार पक्राउन चाहन्छु। म भन्दा अगाडिका भक्त मित्रहरू जो घाइते हुनुभएको छ उहाँहरूको चिच्चावाट उहाँले भोग्नुभएका पीडालाई यहाँहरूले प्रत्यक्ष रूपमा सुनिसक्नु भएको छ। यसै क्रममा म एउटा तामाङ खेतुङको सल्लाहकारको नाताले जो भगवती पाण्डे नामक एकजना महिलाले तामाङ जाति र मगर जाति को दाजु बहिनी बीच दाजुभाइ बीच बेवरी चल्छ र उहाँहरूबाट जन्मेका बच्चाहरू पशु सर हुन्छ भन्ने खालका अपराधिक हुन्छ भन्ने खालका अभिव्यक्ति जुन हाम्रो समुदायमाथि लक्षित गरेर प्रहार गरिसकेपछि हाम्रो समुदायले उहाँलाई कारवाही गर्नुपर्छ भन्ने खालको एउटा निवेदन प्रहरी परिसरमा दर्ता गरिसकेको लामो समयपछि पनि प्रहरीले पक्राउ नगर्दाखेरिमा मलाई आफ्नो मनले एउटा अभियन्ताको नाताले एउटा यो समुदायमा जन्मेको नाताले मैले निर्णय गर्यो कि अब मैले बोलेन भने म यो समुदायसँग न्यायको निम्ति लडाइँ लडेन भने यो न्याय प्राप्ति गर्नको निम्ति अरूको लड्छ भन्ने निर्णय गरिसकेको हुनाले जो तामाङ खेदुङ र मगर सङ्घका अध्यक्ष दुई समूहले घोषणा कार्यक्रम तय गरिसकेपछि त्यो घोषणा कार्यक्रममा म सामेल भएको थियौँ। मलाई लाग्छ कि घोषणा घेराउ कार्यक्रममा सामेल भएको थियो। घेराउ कार्यक्रम शान्तिपूर्ण रूपमा चलिरहेको अवस्थामा विभिन्न मान्छेले हाम्रो अध्यक्षद्वयलाई समयमा खबर गरेन भन्ने खालका आरोप पनि लागेको छ, तर त्यो होइन। वास्तविक कुरा मैले प्रत्यक्ष भोगेको कुरा भन्नै पर्दा अध्यक्षद्वयले खबर ल्याइसकेपछि केही कुरा हाम्रो समुदाय सङ्घर्षरत हाम्रो समुदायलाई सम्झाउनु पर्यो भनेर भन्दै गर्दाखेरिमा प्रहरीहरूले एकदम हाम्रा समुदायमाथि लाक्षात पछाड गरेको मैले प्रत्यक्ष देखिरहेको छु। थिएँ यस क्रममा जब प्रहरी हस्तक्षेप भइसकेपछि त्यहाँ दोहोरो भिडन्त भयो। दोहोरो भिडन्त हुने क्रममा वास्तवमा भन्नुपर्दा मैले हाम्रो देश नेपाल एउटा बहुजाति बहुभाषा धर्म संस्कृतिले भरेको मुलुकमा एउटा समुदाय तामाङ र मगर पनि हो। यो समुदायहरूले आफ्नो आत्मसम्मानको रूपमा यो देशमा बाँच्न पाउनुपर्छ भन्ने अधिकार माग्दै गर्दाखेरि जुन किसिमको दमन हो त्यसको प्रतिकार स्वरूप त्यहाँ गोरो भिडन्त भएको मैले बुझेको थिएँ। यस क्रममा वास्तवमा मैले भन्नुपर्छ कि प्रहरी प्रशासनले दोहोरो भिडन्तमा जो जो घटना घट्यो त्यो घटनालाई मात्रै उहाँले लिनुपर्थ्यो, तर जो भिडन्त सकिसकेपछि आफ्नो ठाउँमा बसेका हाम्रो समुदायमाथि खोजी खोजी लट्ठी प्रहार सहितका अमानवीय घटनाहरू घटाएको दुःख दिएका हाम्रा सेलिब्रेटीबाट उहाँको मुखर बिन्दुबाट हामीले सुन्ने मौका पायौँ। त्यति मात्र होइन, म एउटा अभियन्ताको नाताले उमेरले सानै भए तापनि मभन्दा सिनियर भन्दा अग्रज दाजुभाइहरू युद्धको मैदानमा मभन्दा भाइ बहिनीहरू युद्धको मैदानमा बसिराख्दाखेरिमा म एउटा घेतुङको सल्लाहकारको नाताले मैले अभिभावकको रूपमा मैले ठानेका थिएँ कि मेरो मसँगै हिँड्ने एकजना हाम्रो अभियन्ता मित्रले आधी बाटो लडाइँ सुरु गर्दै गर्दा अब लडाइँ भयो हामी गर्छौँ कि भन्ने खालको सल्लाह उहाँले माग्नु भएको थियो। मैले हामीले यो लडाइँ छोडेर गयौँ भन्ने भरे अन्तिम समयसम्म स्थिति के हुन्छ त्यो सम्हाल्नु पर्छ, त्यस कारणले हामी जानुहुन्न भन्ने खालको अभिव्यक्ति दिएर म बसेका थिएँ। अन्तमा के देख्यौँ भन्नुहोला भने लडाइँ भयो, लडाइँ हुने क्रममा हाम्रा जुन सबैजना गिरफ्तारी हुने क्रममा म प्रत्यक्ष रूपमा अभियन्ताहरूलाई यातना पीडा दिइरहेको देखिदेखि मैले त्यो मैदानबाट भागेर हिँड्न मलाई छुट थिएन र म त्यहाँ बसेँ। बस्ने क्रममा
मलाई पनि गिरफ्तारीमा पर्यो गिरफ्तार पर्दाखेरिमा मलाई गिरफ्तार पर्नुमा मलाई कुनै पनि दुःख छैन ताकि जुन किसिमका हाम्रा साथीहरूले पीडा भोग्नुभयो घाइते हुनुभयो त्यसको लागि म चिन्तित छु यहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु म के भन्न चाहन्छु भने यहाँहरूको साथमा म पूर्व संविधान सभा सदस्यको नाताले पूर्व मन्त्रीको हैसियतले पदमा हुँदाखेरि या पदभन्दा बाहिर राख्दै हुँदाखेरि सबभन्दा पहिला विभिन्न जाति भाषा धर्मले बसोबास गरेको नेपालमा उहाँहरूको धर्म संस्कृति संस्कारमाथि सम्मान गर्दै हामीले हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाजको रक्षा गर्नको निम्ति अग्रपङ्क्तिमा उभिनेछु भन्ने म वचनबद्ध व्यक्त गर्न चाहन्छु। यस क्रममा म समय थोरै छ कि त्यसो भन्दै गर्दा योभन्दा पहिला हाम्रो तामाङ जातिलाई योभन्दा अगाडि पनि प्रहार नभएको होइन म संविधान सभाको सदस्य भइराख्दाखेरिमा तामाङहरूले प्रयोग गर्ने खातालाई प्रतिबन्ध गरेर द्वन्द्व मचाउने काम सरकारबाट गरेकै थियो त्यो हामी सबैलाई स्मरण छ। म सदनमा हुँदाखेरिमा नेपाल सरकारको ध्यान आकर्षण गराएर यो खादालाई फुकुवा गर्ने काममा बढाइभएको थियो। अर्को कुरा फेरि म के भन्न चाहन्छु भने गोर्खाका लाक्पा तामाङलाई गोली हानेर मारिरहेको अवस्थामा पहिलो नम्बरमा सदनमा आवाज उठाउने मान्छे म नै थियो। म फेरि प्रतिबद्ध जाहेर गर्न चाहन्छु अहिले सङ्घीय मान्यजी यहाँ उपस्थित हुनुहुन्छ प्रदेशका मान्यजीहरू यहाँ उपस्थित हुनुहुन्छ आज म आग्रह गर्न चाहन्छु कि हाम्रा अभियन्ता हाम्रा यो तामाङ मगरका हाम्रा साथीहरूको माझमा म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि हामीले अन्य धर्मको सम्मान अन्य जातिको सम्मान गर्दै हाम्रो हक र अधिकारको निम्ति प्रदेश सरकार र सङ्घीय संसदमा कानुन बनाउनुको निम्ति अन्य अत्याचार भएको बेलामा यहाँहरूको आवाज पक्कै पनि बुलन्द हुनेछ भन्ने विश्वास राख्दै आगामी दिनमा यहाँहरूको माझमा गिरफ्तारी दिन पटक पटक हजारौँ पटक तयार हुनेछ भन्ने भनाइराख्दै म समुदायको निम्ति आफ्नो काम अवधि गर्न पनि तयार छु भन्ने वक्तव्य राख्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। लक्ष्मण ठाकुर डाक्टर धन्यवाद। पूर्व मन्त्री नेपाल तामाङ गेदुङको सल्लाहकार आदरणीय व्यक्तित्व परशुराम तामाङज्यू उहाँले आफ्नो भनाइ व्यक्त गर्नुभयो। अब यसपछि हामी कार्यक्रमको अन्त अन्ततिर प्रवेश गरेको कुरा पत्रकार साथीहरू आम अभियन्ता साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। अब हाम्रो यो आन्दोलन जब सुरु भयो त्यसपछि सङ्घीय संसद हलमा समेत हाम्रो आवाजलाई यहाँले अभिव्यक्त गरिदिनु भएको छ त्यहाँ रेकर्ड भएको छ। के हो त एउटा राज्यले एउटा आफ्नै नागरिकमाथि गरिने यो व्यवहार हो त? दुनियाँमा कुनै पनि सभ्य राज्यले आफ्नो नागरिकमाथि यस्तो व्यवहार गर्दैन। किन नेपालमा हामी उत्पीडन परेका नागरिकमाथि त्यसमा पनि महिलामाथि जो समाजका एउटा आदरणीय एउटा पूजनीय अङ्गको रूपमा हामी मानिरहेको अवस्थामा जुन प्रकारको व्यवहार उहाँहरूकै मुखबाट सुन्यो त्यो के हो? गम्भीर सवाल हाम्रो लागि गम्भीर सवाल त्यो हो। मलाई के लागेको छ भने यो अरू केही होइन के भ्रममा हामी नपरौँ। यो कुनै पुलिसले कुनै व्यक्तिले यस्तो व्यवहार गर्यो त्यो भ्रममा नपरौँ। यो यहाँको राज्यको यहाँको शासनको जुन चरित्र हो त्यो चरित्र अनुसार नै व्यवहार भएको यसमा आश्चर्य नमान्नुहोस्। कुनै प्रकारको आश्चर्य नमाने हुन्छ यो अचानक भएको पनि होइन जाति समुदाय माथि यस प्रकारको दुर्व्यवहार
पहिलोचोटि होइन, यो हुने कारण राज्यको चरित्र नै यही हो। एकल नस्लीय चिन्तन सोचबाट बनाएको सरकार, बनेको शासन, बनेको राज्य, बनेको देशको व्यवहार कस्तो हुन्छ? त्यस्तै त हुने हो, त्यस्तै त हुने हो। अरे राज्यको चरित्र चाहिँ त्यस्तो हो, एकल नस्लीय चिन्तन सोचबाट शासन भइरहेको हो, बन्न सक्यो त भने थियो त पृथ्वीनारायण शाह कसरी एकता गर्यो, त्यो सुराम कहानी आफ्नो ठाउँमा छ, तर भने थियो यो सबैको देश बन्ने थियो भने भने थियो त, चार वर्ण छत्तिस जातको साझा फुलबाडी त भनेकै थियो, तर बन्यो त यो देश, सबैको देश बन्यो, यो तामाङको देश बन्यो, यो मगरको देश बन्यो। जति तामाङ र मगरको देश बनेको भए तामाङ र मगरका दिदी बहिनीमाथि यस्तो दुर्व्यवहार, यस्तो अत्याचार कुनै पनि राज्यमा कल्पना पनि गर्न सक्दैन हामीले। त्यसैले यो राज्यको निर्माण प्रक्रिया नै पुरा भएको छैन, नेसन बिल्डिङ प्रोसेस नै पुरा भएको छैन। यो प्रक्रिया अझ पनि जारी छ। नेपाल एकल चरित्रको देश, एकल नस्लीय चिन्तन सोचबाट बनेको देश, यसले बराबरको व्यवहार त गर्नै सक्दैन नि। उसको चरित्र नै एकल हो, उसको चरित्र नै शोषण गर्ने, शासन गर्ने उसको चरित्र हो। त्यसको कारणले आदिवासी जनजातिमाथि शोषण गर्छ, शासन गर्छ, शोषण र शासनको प्रतिकार गर्यो भने जमर्छ। के भन्न गएको यी दिदी बहिनीहरू, के भन्न गएको थियो? अरे हाम्रो संस्कृतिमाथि हल्ला नगर, माथि हमला नगर न। वैवाहिक हाम्रो आफ्नो संस्कार संस्कृति छ, त्यसबाट त्यसबाट उत्पन्न हुने सन्तान के हो, के भने यो कुन मानसिकताबाट भने हो, यदि त भन्न गएको थियो। अनि व्यवहार यस्तो हुनुपर्ने, त्यसैले मैले धेरै बोल्नु छैन, मैले यति मात्रै भन्नु छ कि यो राज्यको चरित्र जस्तो छ, हामी प्रति व्यवहार पनि यस्तै भइरहेको छ। दुश्मन देशको नागरिक जस्तो व्यवहार, यो आफ्नो देशको नागरिक माथि गरिने व्यवहार हो यो? यो त दुश्मन देशको नागरिक भन्दा पनि तलवार लिएर गरिने व्यवहार देख्यो नि। अनि अनि कसरी चल्छ हो, कसरी चल्छ? अनि माफी माग्नु पर्दैन? अरे माफी मागे अन्याय अत्याचार गर्ने, विभेद गर्ने, शोषण गर्ने, यस्ता चरित्र बोक्ने शासकसँग के माफी माग्न लाउने? यसको लागि त यहाँ ठिकै हाम्रो मित्रहरूले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् यो यो अधिकार र पहिचानको जुन सवाल हो नि, अधिकार र पहिचान दुनियाँमा दुनियाँमा त्यसै कहाँ पाएको छ र हामीले पाउने हो? कतै पाउँदैन। अधिकार र पहिचानको लागि सङ्घर्षै गर्ने हो, लड्ने नै हो। यो देशमा अधिकार र पहिचानको लागि पटक पटक सङ्घर्ष भएकै हो, सङ्घर्ष भइरहेकै हो। अझ देशमा त हामी सङ्घर्ष गर्दाखेरि यी देशका शासक वर्गले ताकि ताकि टाउको र छातीमा चाहिँ बोली हालेको हामी सबैले देख्यौँ, भोगेका हौ। दुश्मन देशको नागरिक सरा व्यवहार यो गरेकै हो, र यो अस्ति चेकुमा गरेको घटना पनि त्यही हो। त्यसैले यसमा आश्चर्य मान्ने कुनै पनि कुरा छैन, यहाँ आँसु बहाउने र दुःख मनाउने कुरा पनि छैन। यहाँ दुःख पनि नमनाउनुहोस्, यहाँ मक्कली पियो पिराहरू सुन्नु स्वाभाविक, आँखाबाट आँसु आउनु त दुःख नमनाउनुहोस्, मेरो आग्रह त्यो आँखाबाट आएको आँसुलाई आगोको ज्वालामा परिणत गर्नुहोस्, ज्वालामा। त्यो आगोले चाहिँ यो नस्लीय शासक वर्गको शोषणलाई अन्त गरोस्, त्यो विभेदलाई मेटाओस्, त्यो व्यवहारलाई मेटाओस्, त्यति चाहिँ आगो चाहिँ त्यो आँसुमा चाहिँ त्यो धस्किनु पर्छ। त्यसैले आज यो
शर्मा म धेरै अब उहाँ अझ ठुलो व्यक्तिहरू बोल्नेवाला छ। हामी शोषण उत्पीडन एउटा कुरा खालि याद राख्नु होला, यो राज्य जो यस्ता राज्यहरू डिभाइड एन्ड रुल गर्दो रहेछ, फुट डालेर शासन गरेर त्यो नीति अपनाएर उत्पीडनमा परेको वर्ग समुदाय जात जातिलाई फुटाएर शासन गर्दो रहेछ, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यसैले उत्पीडनमा परेको हिमाल पहाड प्रदेश तराई जहाँ पनि उत्पीडनमा परेको जात जाति समुदायहरू छन् सबै एकताबद्ध भएर मिलेर काम गर्नुपर्छ। यो देश आफ्नो अधिकार पहिचानको लागि आफ्नो स्वाभिमान आफ्नो के अरे समृद्धिको लागि हामी सबै मिल्नुपर्छ, यसको कुनै विकल्प छैन। यो कुरा हामीले याद राख्नुपर्छ। आजसम्म यो देशमा 270 वर्षमा विभेद किन अन्त भएन, किन विभेद अन्त भएन, किन नेपाल सबै नेपालीको लागि बन्न सकेन, किन यो देशमा शासन संविधान सबैको लागि भएन, शासन संविधान बन्छ तर त्यो संविधान सबैको लागि बन्दैन, राजा शासनबाट गणतन्त्र देशमा आउँछ तर त्यो गणतन्त्र पनि हाम्रो लागि हुँदैन, के कारण हो? शासन र संविधान पटक पटक फेर्ने विचार र व्यवहार कहिले पनि नफेर्ने अनि कसरी हुन्छ हो? त्यसैले यो विचार र व्यवहार परिवर्तनको लागि यो देशको शासन र संविधानको परिवर्तनको लागि यो शासन र संविधान यो सबै नेपालीको लागि बनोस्, यो आदिवासी जनजातिको लागि पनि बनोस्, मधेसीको लागि पनि बनोस्, थारूको लागि पनि बनोस्, बाहुन क्षेत्रीको लागि पनि बनोस्, सबैको लागि बनोस्, सबै नेपालीको लागि बनोस्। यसको लागि यो देशमा एकताबद्ध भएर हिमाल पहाड तराई मधेसमा एकताबद्ध भएर एउटा क्रान्तिको आवश्यकता हो देश, एउटा क्रान्ति एउटा अन्तिम क्रान्ति। अहिलेसम्म आदिवासी मात्र क्रान्ति भयो, आफ्नो ठाउँमा आदिवासी क्रान्ति गरे तर उपलब्धि कहीँ पूर्ता पाएन। त्यसैले हाम्रो विचारमा मेरो विचारमा कस्तो छ भने एउटा चाहिँ सबै मिलेर चाहिँ देशमा राष्ट्रिय मुक्ति क्रान्तिकै आवश्यकता हो, राष्ट्रिय मुक्ति क्रान्ति बिना कुनै पनि सम्भव छैन। देशलाई सबैको देश बनाउनु पर्छ, यो एकल होइन, यो एकल जातीय राज्य होइन, यो एकल राष्ट्रिय राज्य होइन, यो बहुराष्ट्रिय राज्य हो। त्यसैले त्यो राष्ट्रिय मुक्ति क्रान्तिले यो नेपाललाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुपर्छ, अनि मात्र हाम्रो दिदी बहिनीको इज्जत जोगिने हो, अनि मात्र देशमा अधिकार र पहिचान हामी पाउने हो। अनि यहाँ दुई नम्बर होइन, कोही नागरिकै नमानेर मान्दा मानेर जुन व्यवहार भइरहेको छ त्यो नागरिकसँग हामीले मान्यता पाउने हो। हामी अरू केही खोजेकै होइन, नेपाली नेपाली भएर मात्र पाउनुपर्छ र बराबरको अधिकार सबै नेपालीले पाउनुपर्छ। यसरी अपमान गर्न पाइँदैन, यसरी व्यवहार गर्न पाइँदैन, यति मात्रै हामीले भनेका हौँ, यो बाहेक हामी केही भनेकै होइन। त्यसैले यही गतिविधि कार्यक्रममा यस्तो सङ्घर्ष र आन्दोलन हामी सबै मिलेर गर्नुपर्छ र हामी सबै यसमा साथ साथ अगाडि बढौँ। आजलाई यति हो, धन्यवाद। आउँदै हुनुहुन्छ महिला नेत्री, पूर्व सांसद, एकदमै जुझारु आदिवासी जनजाति आन्दोलनमा धेरैवटा आन्दोलनमा सहभागी हुँदै आउनुहुने व्यक्तित्व हुनुहुन्छ शान्ति पाखरीज्यू। ती महिलालाई नेपालको संविधानमा उल्लेख कानुन बमोजिम कारवाही होस् र जसले हाम्रो आत्मसम्मानमाथि चोट पुगेको छ, हाम्रो स्वाभिमानमाथि चोट पुगेको छ र त्यो चोट पुगेकोमा न्याय पाओस् भनेर जुन 17 गतेको
आफ्नो एकीकृत समर्थनमा तपाईँको लागि।